नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्ने विषयले सत्ता गठबन्धनमा हलचल मच्चियो। 3 सदस्यीय कार्यदलमा सहमति जुटेन। जिल्ला प्रशासन कार्यालय बैतडीले 22 जना वडा अध्यक्षलाई स्पष्टीकरण सोध्यो। आचरण विपरीत काम गरेको खुलासा। नेपालमा भित्रिने वैदेशिक लगानीको कुल गृहस्थ उत्पादनमा 0.54% को योगदान। सबैभन्दा बढी लगानी 56 अर्ब भारतको। उत्तर कोरियाद्वारा क्षेप्यास्त्र प्रक्षेपणबाट लिएको तस्बिर सार्वजनिक। परीक्षणमा नेता किम जोङ उनको उपस्थिति नरहेको दाबी। र नेपाली क्रिकेट टोलीको फिल्डिङ कन्सल्टेन्ट प्रशिक्षकमा भारतका रघुराम श्रीनिवास नियुक्त। ओमनमा हुने श्रृङ्खलामा नेपालले प्रतिस्पर्धा गर्दै। सुरु गरौं एमसीसी सम्बन्धी सम्झौता समाचारबाट। अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्ने विषयले सत्ता गठबन्धनमा हलचल मचिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा तत्काल एमसीसी पास गर्ने पक्षमा उभिनु भएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल यसको विपक्षमा देखिनु भएको छ। सार्वजनिक रूपमा एमसीसीको विरोध गर्ने गरे पनि प्रचण्ड र नेपालले पनि भित्रभित्रै एमसीसी पास गर्न सरकारलाई सहमति दिइसकेको स्रोतको दाबी छ। सत्तारूढ गठबन्धनको शनिबार साँझ बसेको बैठकमा प्रधानमन्त्री देउवाले संसदबाट तत्काल एमसीसी पास गर्नुपर्ने बाध्यतामा आफू रहेको बताएपछि गठबन्धनमा खटपट देखिएको हो। उहाँले एमसीसी पास नगर्ने हो भने सत्ता गठबन्धन टुट्न सक्ने चेतावनी दिएपछि सम्झौता पास गराउन लगभग सहमति जुटेको बताइएको छ। तर एमसीसीका विषयमा साझा धारणा बनाउन सत्ता गठबन्धनले बनाएको 3 सदस्यीय कार्यदलमा भने सहमति जुट्न सकेको छैन। सत्तारूढ दल जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता सर्वसम्मतिले संसदबाट पारित गर्नुपर्ने बताउनु भएको छ। एमसीसीका नाममा प्रतिगमन विरुद्ध एकताबद्ध 5 दलीय गठबन्धन नै टुट्ने चेतावनी दिँदै उहाँले आलटाल नगरी एमसीसी सर्वसम्मतिले संसदबाट पारित गर्न सुझाव दिनुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले एमसीसी पारित नभए देश थप कंगाल हुने दावी गर्दै शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस् भनेर सचेत पनि गराउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले 12 जिल्लाका प्रहरी प्रमुखसँग टेलिफोन वार्ता गर्नुभएको छ। गृहमन्त्री खाँडले झापा, इलाम, पाँचथर, धनुषा, सप्तरी, सिराहा, सर्लाही, अछाम, पर्सा, मकवानपुर र रौतहटका प्रहरी प्रमुखसँग सोमबार बिहान टेलिफोन वार्ता गर्नुभएको हो। गृहमन्त्रीको सचिवालयका अनुसार खाँडले जिल्लाको शान्ति सुरक्षा, कोरोना प्रभाव र प्रहरीको राशन भत्ताबारे प्रहरी प्रमुखसँग छलफल गर्नुभएको छ। साथै खाँडले प्रहरीमा र समग्र जिल्लामा कोभिड-19 को प्रभाव, शीतलहरको अवस्था, जिल्लामा सुरक्षा स्थिति, प्रहरीलाई सरकारले उपलब्ध गराउने राशन भत्ता वितरणबारे जानकारी लिनुभएको छ। तराईका जिल्लाका प्रहरी प्रमुखसँग खाँडले तराईमा सीके राउत नेतृत्वको जनमत पार्टीको आन्दोलन बारे पनि जानकारी लिनु भएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रदेश नम्बर 1 सरकारले हाल कायम रहेका मन्त्रालयहरू फुटाएर 12 वटा मन्त्रालय बनाउने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन गर्दै पारित गरेसँगै प्रदेशमा मन्त्रालय संख्या बढ्ने भएको हो। मन्त्री परिषद कार्य विभाजन नियमावली पारित गर्ने निर्णयबारे सरकारले औपचारिक जानकारी भने दिएको छैन। मन्त्री परिषद बैठकपछि आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले सरकारले गरेका अन्य निर्णय मात्रै सार्वजनिक गर्नुभयो।
भएको थियो। सरकारले सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर मन्त्रालय संख्या थप गर्ने निर्णय गरेको छ। यो नियमावली संशोधनसँगै प्रदेशमा 5 वटा मन्त्रालय थप हुने भएका छन्। हाल मुख्यमन्त्री कार्यालय सहित 7 मन्त्रालय रहेको प्रदेशमा अब मुख्यमन्त्री कार्यालय सहित 12 मन्त्रालय हुनेछन्। जिल्ला प्रशासन कार्यालय बैतडीले 22 जना वडा सचिवलाई स्पष्टीकरण सोधेको छ। आचरण विपरीत काम गरेको भन्दै 22 जना वडा सचिवलाई स्पष्टीकरण सोधिएको हो। व्यक्तिगत घटना अनलाइन दर्ता नगरेको, 20 वर्ष नपुगेकाको विवाह दर्ता गरेको लगायत कारण स्पष्टीकरण सोधिएको हो। सुर्नाया गाउँपालिकाका 6 वडा, दशरथ चन्द नगरपालिकाका 2 वडा, पाटन नगरपालिकाका 5 वडा, देगाडेकादार गाउँपालिकाका 2 वडा, डिलासेनी नगरपालिकाका 2 वडा, मिलौली नगरपालिकाका 2 वटा, सिगास गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका 1-1 वडाको सचिवलाई स्पष्टीकरण सोधिएको छ। पहिलो पटक स्पष्टीकरण सोध्ने र दोहोरिँदै गए कारबाही गरिने बताइएको छ। पञ्जीकरण विभागले व्यक्तिगत घटना दर्तालाई सहज बनाउन प्रत्येक स्थानीय तहमा MIS अपरेटर राखेको छ। 2075 भदौ 1 गतेपछिका हरेक व्यक्तिगत घटना दर्ता अनलाइनमा दर्ता हुनुपर्ने भएकोले त्यसो नभएकाले स्पष्टीकरण सोधिएको हो। यसका साथै मुलुकी संहिता 2074 को दफा 70 को घ अनुसार विवाह दर्ता नगरेको पाइएको छ। निर्मल लामा स्मृति प्रतिष्ठानले वीर अस्पताललाई 30 वटा आइसियु बेड हस्तान्तरण गरेको छ। मंगलबार निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता डाक्टर लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30 वटा आइसियु बेड हस्तान्तरण गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ सहभागी कार्यक्रममा प्रतिष्ठानको तर्फबाट नेता पोखरेलले सो बेड हस्तान्तरण गर्दै शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकोले सबैले निशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले पैसा हुनेले स्वास्थ्य र शिक्षा किन्ने प्रणालीको अन्त्य गरी आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। हामीले हाम्रो संविधानमा शिक्षा स्वास्थ्यलाई निशुल्क गराउने भनेका छौँ। हाम्रो प्रयत्न के हो त भन्दाखेरि शिक्षा र स्वास्थ्य पूर्ण निशुल्क हुनुपर्छ। यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो। पैसा हुनेले स्वास्थ्य किन्ने, पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले विभिन्न संस्थाहरूको सहयोगबाट नै कोरोना भाइरसको तेस्रो लहरमा उपचार गर्न सहज भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले दिएका 30 बेड आजबाटै सञ्चालनमा ल्याउने बताउनुभयो। आज हामीलाई 30 वटा यो आइसियु बेड दिँदै हुनुहुन्छ। एउटा आइसियु हाम्रो केही खाली छ, हामी त्यसमा राखेर यसलाई आजैबाट जोडेर हामी चाहिँ काममा अगाडि बढाउँछौँ र यो सबैको सहयोगले गर्दा यो पटकको तेस्रो लहरमा कोरोनाका बिरामीहरू आज पनि 160-70 जना बिरामी हुनुहुन्छ। सबै उपचार सहज रूपले भएको छ। डाक्टर बस्नेतले संस्थाहरूको सहयोगले नै कोरोनाको तेस्रो लहरमा अक्सिजन, भेन्टिलेटर र आइसियु बेड उपलब्ध गराउन सहज भइरहेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँमा अनलाइन जुवा खेलेका आरोपमा प्रहरीले 74 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अनलाइन जुवामा संलग्न 74 जनालाई पक्राउ गरेको हो। आइतबार साँझ 7 बजे काठमाडौँ महानगरपालिका 6 बौद्धस्थित प्लटिङ नजिकैबाट उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले 66 जना पुरुष र 8 जना महिलालाई पक्राउ गरेको छ। प्रहरीले छापा मारेको ठाउँबाट खेल्न प्रयोग हुने बिङ्गोको कुपन र नगद बरामद गरेको छ। उनीहरूबाट प्रहरीले 6,19,250 रुपैयाँ बरामद गरेको छ। महानगरीय प्रहरी वित्त बौद्धले मुलुकी अपराधी ऐन 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्ने वा सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत थप अनुसन्धान अघि बढाएको छ। अब आर्थिक समाचार।
सरकारले वैदेशिक रोजगारको समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आइतबार सिंहदरबारस्थित आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गर्नुभएको हो। कल सेन्टरमा सेवाग्राहीहरूको गुनासो तत्काल सुनवाई गर्नका लागि निशुल्क टेलिफोनको व्यवस्था गरिएको छ। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढंगले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री श्रेष्ठले करिब 1 महिना यता भिजिट भिसामा गएकाहरूलाई बिचौलियाहरूले ठगी गरी विभिन्न देशमा अलपत्र पारेपछि ती समस्या तत्काल समाधान हुने गरी काम गर्न पनि सो सेन्टरको आवश्यकता महसुस गरिएको स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारबाट गएकाहरूलाई ठगी गरिएको असुल गरिएको रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई अपील गर्नुभयो। 6 जना कर्मचारीहरूले सो कल सेन्टरबाट 24 घण्टा सेवा दिने जनाएको छ। मन्त्रालयका सचिव एक नारायण अर्यालले कल सेन्टरले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृतिलाई न्यूनीकरण गर्दै लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालमा भित्रिने प्रत्यक्ष वैदेशिक लगानीले कुल गृहस्थ उत्पादनमा 0.54% मात्रै योगदान गरेको पाइएको छ। सार्क मुलुकमा जीडीपीको 17.05% मालदिप्सको रहेको छ। दोस्रोमा भारतको 1.76% रहेको छ भने तेस्रोमा रहेको पाकिस्तानको 0.80%, चौथोमा रहेको बंगलादेशको 0.63% र पाँचौंमा रहेको नेपालको 0.54% रहेको छ। नेपालभन्दा पछाडि रहेका भुटानमा 0.51% र अफगानिस्तानको 0.12% रहेको छ। नेपालमा आएको वैदेशिक लगानी मध्ये करिब 82% ऊर्जा, ग्यास र सिँचाइ परियोजना रहेको छ। त्यस्तै ट्रान्सपोर्ट, स्टोरेज र कम्युनिकेसन क्षेत्रमा 7% र बाँकीमा 11% लगानी भित्रिएको देखाएको छ। वैदेशिक लगानी मध्ये बागमती प्रदेशमा 65.5% लगानी छ, गण्डकी प्रदेशमा 14%, मध्य प्रदेशमा 10% लगानी भएको छ। बाँकी 10% लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा लगानी भएको उल्लेख गरेको छ। नेपालमा वैदेशिक लगानी मध्ये भारतको सबैभन्दा धेरै रहेको छ। भारतको 56 अर्ब रुपैयाँ लगानी रहेको छ। एफडीआईमा भारतको 31% हिस्सा रहेको छ। साताको दोस्रो दिन सोमबार सुन चाँदीको भाव घटेको छ। सुनको भाव आज 400 रुपैयाँ घटेर तोलामा 91,800 रुपैयाँ तोकिएको छ। हिजो सुनको भाव तोलाको 92,200 रुपैयाँ तोकिएको थियो। चाँदीको भाव पनि 10 रुपैयाँ घटेर तोलाको 1240 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाको सरकारी मिडियाले सन् 2017 यताकै सबैभन्दा ठूलो क्षेप्यास्त्र प्रक्षेपणबाट लिएको तस्बिर सार्वजनिक गरेको छ। कोरियाले प्रायद्वीप र वरपरका क्षेत्रहरू अन्तरिक्षबाट देखिएका छन्। उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र मध्यवर्ती दूरीको हवासोङ 12 रहेको बताइएको छ। जापानी र दक्षिण कोरियाली अधिकारीहरूले उक्त क्षेप्यास्त्र आकाशमा 2000 किलोमिटरको उचाइमा र 30 मिनेट उडेर 800 किलोमिटर पर पुगेको बताएका छन्। उक्त क्षेप्यास्त्र जापान सागरमा झरेको थियो। उत्तर कोरियाको सरकारी समाचार एजेन्सी KCNA द्वारा सार्वजनिक गरिएको तस्बिरहरू क्षेप्यास्त्र परीक्षण वारहेडमा जडान गरिएको क्यामेराबाट लिएको बताइएको छ। उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षण सामान्यतया भोलिपल्ट देशको सरकारी मिडियाद्वारा घोषणा गरिने गरिएको छ। KCNAले उक्त मिसाइल शुद्धता प्रमाणित गर्न प्रक्षेपण गरिएको बताइएको छ। सो मिसाइल परीक्षणमा उत्तर कोरियाका नेता किम जोङ उनको उपस्थिति नरहेको पनि KCNAले स्पष्ट पारेको छ। पूर्वी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले युक्रेन वरपरको अवस्थाको बारेमा चिन्ता गर्न छोड्नुपर्ने बताएका छन्। उनले यसको सट्टा आन्तरिक सीमा सुरक्षाको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने बताएका हुन्। वाशिङटनमा सबैजना युक्रेनको सिमाना कसरी जोगाउने भनेर सोचिरहेका छन्। ट्रम्पले अमेरिकी राष्ट्रपतिको पहिलो कर्तव्य अमेरिकी सीमाको रक्षा गर्नुपर्ने भए पनि अहिलेको अमेरिकी प्रशासन अन्य देशको आक्रमणको कुरामा व्यस्त रहेको टिप्पणी
गरेका छन्। ट्रम्पले बाइडेनले तेस्रो विश्वयुद्धको जोखिम सिर्जना गरिरहेको चेतावनी दिएका छन्। शुक्रबार अमेरिकी संयुक्त चीफ अफ स्टाफका अध्यक्ष मार्क मिलेले रुसले युक्रेनी सीमामा कुनै पनि क्षण आक्रमण गर्न पर्याप्त सेना जम्मा गरेको दावी गरेर संकटको कूटनीति समाधानको लागि खोजी जारी राख्न आग्रह गरेका थिए। मस्कोले बारम्बार आफ्नो छिमेकीलाई आक्रमण गर्ने कुनै पनि मनासाय अस्वीकार गरेको छ। यसले कसैलाई धम्की दिएको छैन र यसको सिमाना नजिक नाटोको बढ्दो उपस्थिति र युक्रेनको सैन्यकरणमा चिन्ता व्यक्त गरेको जनाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीको फिल्डिङ कन्सल्टेन्ट प्रशिक्षकमा भारतका रघुराम श्रीनिवासलाई नियुक्त गरेको छ। क्यानले राष्ट्रिय टोलीको क्लोज क्याम्पका लागि श्रीनिवासलाई फिल्डिङ कन्सल्टेन्ट प्रशिक्षक नियुक्त गरेको हो। उनी आइतबार भारतबाट काठमाडौँ आइसकेका छन्। यसअघि उनले अमेरिकी क्रिकेट टोलीको फिल्डिङ प्रशिक्षक भएर काम गरेका थिए। उनी फिल्डिङ प्रशिक्षक हुँदा नेपाली टोलीका प्रमुख प्रशिक्षक पुपुदु दासा नायके अमेरिकी टोलीको मुख्य प्रशिक्षक थिए। नेपालले अर्को महिना आइसिसी T20 विश्वकपको ग्लोबल क्वालिफायर खेल्दैछ। ग्लोबल क्वालिफायर 5 फागुनदेखि ओमानमा हुनेछ। त्यसअघि T20 श्रृङ्खला खेल्दैछ। 28 माघदेखि ओमानमै हुने श्रृङ्खलामा 4 देशले प्रतिस्पर्धा गर्नेछन्। दुवै प्रतियोगिताको तयारीको लागि अहिले नेपाली टोली बन्द प्रशिक्षणमा रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। अमेरिकी सहयोग परियोजना MCC पास गर्ने विषयले सत्ता गठबन्धनमा हलचल मच्चियो। 3 सदस्यीय कार्यदलमा सहमति जुटेन। जिल्ला प्रशासन कार्यालय बैतडीले 22 जना वडा सचिवलाई स्पष्टीकरण सोध्यो। आचरण विपरीत काम गरेको खुलासा। नेपालमा भित्रिने वैदेशिक लगानीको कुल गृहस्थ उत्पादनमा 0.54% योगदान। सबैभन्दा बढी लगानी 56 अर्ब भारतको। उत्तर कोरियाद्वारा क्षेप्यास्त्र प्रक्षेपणबाट लिएको तस्बिर सार्वजनिक। परीक्षणमा नेता किम जोङ उनको उपस्थिति नरहेको दावी। र नेपाली क्रिकेट टोलीको फिल्डिङ कन्सल्टेन्ट प्रशिक्षकमा भारतका रघुराम श्रीनिवास नियुक्त। ओमानमा हुने श्रृङ्खलामा नेपालले प्रतिस्पर्धा गर्दै। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।